सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौ। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौ। प्रतिनिधि सभामा सत्तारूढ दलकै सांसदले बजेट विनियोजन गर्दा विभेद भएको भन्दै सरकारको आलोचना गरेपछि सत्तारूढ नेकपाले आज संसदीय दलको बैठक बोलायो। आजको इन्द्रेणीमा नेकपाको संसदीय दलको बैठकमा भएका छलफलको विषयमा केन्द्रित भएर नेकपाका नेता भानुभक्त ढकालसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौ। स्वागत छ यहाँलाई। धन्यवाद। आगामी आर्थिक वर्षको बजेटलाई लिएर संसदमा सत्तारूढ दलकै सांसदले सरकारको आलोचना गरेपछि नेकपाको संसदीय दलको बैठक बसेको थियो। आज बैठकमा के विषयमा छलफल भयो? आजको बैठकमा बजेटमा सरकारले जुन नीति कार्यक्रममा घोषणा गरेका कार्यक्रमलाई बजेटले समग्रतामा कतिको प्रतिबिम्ब दिन सक्यो, सांसदहरूको भावना र जनताको भावनालाई अझ मुखरित भएर आउनुपर्ने कुरामा केही कमीहरू भएको विषयमा पनि माननीय ज्यूहरूले आफ्नो दलमा कुराहरू उठाउनु भएको छ र दलको बैठकमा सम्माननीय प्रधानमन्त्री दलको नेताले विपक्षीहरूको कर्म जुन संसदमा विरोध गर्ने त्यसको आलोचना गर्ने काम हो त्यो भूमिका प्रतिपक्षलाई नै दिन र सत्ता पक्षको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा अध्यक्षज्यूले बैठकमा आफ्ना सांसदहरूलाई विभिन्न विषयहरू दिएर कन्भिन्स गर्नुभयो र पार्टी अध्यक्षले पनि त्यही विषयमा प्रकाश पार्नु। बजेटका विषयमा विशेष गरी सांसदको असहमति चाहिँ केमा थियो? मन्त्रालयगत बजेटहरू आउने सन्दर्भमा त्यसले समग्रतालाई बोक्न नसकेको र सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर अभिव्यक्त गर्नुभएका विषयहरूलाई पनि त्यसले कार्यान्वयन गर्ने प्रतिबद्धतामा अलिकति उदासीनता जाहेर गरेको जस्ता विषयमा प्रधानमन्त्रीले बोल्ने नीति कार्यक्रममा आउने तर बजेटले त्यसलाई व्यवस्थित नगर्ने कुराले अहिले जनतामा जुन खालको वामपन्थीहरूको एउटा दुई तिहाई नजिकको सरकारप्रतिको विश्वास छ त्यो जनताको भावनालाई प्रतिबिम्बित गर्न नसक्ने र त्यसको निम्ति अहिले प्रस्तुत भएका कतिपय मन्त्रालयहरूको बजेट विनियोजन गर्ने सन्दर्भमा भएका कतिपय एकाङ्कीपूर्ण आग्रहीपूर्ण खालका विषयहरूले समग्र योजनालाई पूर्णतातिर लान नसक्ने भएको हुनाले ती कमी पक्षहरूको बारेमा आन्तरिक रूपमा हामीले त्यसमा जोड दियौँ। अध्यक्ष दोहेले चाहिँ अब सांसदको विषय के कसरी सम्बोधन गर्ने भन्नुभएको छ? कतिपय विषयहरूमा रहेका कमीहरूलाई सुधार्ने त्यसको सत्ता पक्षका सांसदहरूले आफ्नो दलमा दलको नेता पार्टी अध्यक्ष उपनेता प्रमुख सचेतक लगायतका ठाउँहरूको माध्यमबाट पनि त्यसलाई करेक्सन गर्न सकिन्छ र सम्भव भएसम्म रहेका कमी कमजोरीहरूलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा स्वयं सरकारले पनि सोच्ने भएको हुनाले आलोचना टिप्पणी वा त्यसलाई परिष्कृत गर्ने सन्दर्भमा सत्ता पक्षका सांसदहरूको मूल अभिव्यक्ति गर्ने आफ्ना कुराहरू राख्ने कुरो चाहिँ दलमा गर्ने र दलीय परम्परा अनुरूप नै संसदमा आफ्नो भूमिका चाहिँ पुरा गर्ने भन्ने विषयमा यसमा रहेका कतिपय कमीहरूलाई कसरी भोलिका दिनमा सुधार्न सकिन्छ भन्ने विषयमा नेतृत्वले सांसदहरूका कुरा सुनेर त्यसलाई अनुभूत गरेको भन्ने अर्थमा आजको बैठकलाई हामीले लिन सक्छौँ। समय उपलब्ध गराइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौ। आजको राजनीतिक इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण साथी सहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्री। सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी।